रेन अम्ब्रेला प्रब्लम और यसलाई हामीले के पनि भन्ने गरेको छ भने रेन म्यान प्रब्लम भन्छ और फेमिनिस्टहरुले के पनि भन्छ रेन वुमन प्रब्लम पनि भन्छ। ओके, सो दैट डजन्ट म्याटर। हामीले यो प्रब्लममा चाहिँ के गर्छौं भने यो रिलेटिभ भेलोसिटीको कन्सेप्ट युज गरेर अब मान्छे हिँड्दैछ बाटोमा भने भर्टिकली फल भइराको रेन और कुनै एंगलबाट फल भइराको रेन उसको लागि कति एंगलमा फल भएको अपियर हुन्छ और कति एंगलले फल हुन्छ विथ भर्टिकल, अनि त्यसपछि उसले अम्ब्रेला कति एंगलमा टिल्ट गर्नुपर्छ त्यो कुरा क्याल्कुलेट गर्छौं। ओके, सो फर्स्ट सिनारियो मैले दिए, तिमी बाटोमा हिँडिराको छ हो, हिँडिराको थियो, पानी पर्यो, उभियो ठ्याक्कै हो। पानी कसरी फल भइराछ? भर्टिकली डाउनवर्ड फल भइराछ। जस्तो कि पानी यसरी फल भइराछ, यो डाइरेक्सनमा पानी परिराछ, तिमी बाटोमा हिँड्दै थियौ, उभियो हो। अनि त्यतिबेला छाता कसरी समाउँछ तिमीले भन त? यसरी समाउँछ, डाइरेक्टली भर्टिकली अपवर्ड समाउँछ नि हो। अब इमेजिन गर तिमी हिँड्दै गयो हो, और साइकलमा छ और बाइकमा छ अरे हो। अगाडिबाट पछाडि बसेको साथीले रेनकोट छैन, पछाडि बसेको साथीले छाता उडाउनु परिरहेछ। कसरी उडाउनु पर्छ छाता? डाइरेक्ट फल भइरहेको छ रेस्टमा हुँदाखेरि भने तिमी मुभिङ हुँदाखेरि पानी कसरी आएको देखिन्छ? यसरी आएको देखिन्छ, यो कुनै एंगल बनाएर आएको देखिन्छ। ओके, सो त्यो एंगल कति हो, तिम्रो भेलोसिटी र पानीको भेलोसिटीबाट त्यो एंगल कति हो भन्ने कुरा आउँछ, त्यो कुराहरु डिल गर्छ। ओके, सो फर्स्टमा चाहिँ सिम्पल केस छ, तिमी के गरेको छ, बाटोमा बसिरहेको थियो, पानी पर्यो हो। यति बेला हामीले के गर्नु पर्यो रे, अम्ब्रेला यसरी ओपन गर्नुपर्छ। अब यसैलाई हेरौं भेक्टरिकल्ली कसरी आउँछ यो कुरा चाहिँ। ओके, सो फर्स्टमा मैले के गरे भने यसको रेनको भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु के हो, यो ग्राउन्ड हो, VRG छ। यदि रेन मैले के भने 4 मिटर पर सेकेन्डले झरिरहेछ अनि तिमी रेस्टमा छौ, भेलोसिटी अफ म्यान विथ रेस्पेक्ट टु ग्राउन्ड कति छ? 0 मिटर पर सेकेन्ड छ। ओके, तिमी रेस्टमा छौ भन्नुको मतलब त्यो है। अब भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान कति भेलोसिटीले यो रेन चाहिँ मान्छेको टाउकोमा फल भइरहेछ त्यो निकालौं। भेक्टरिकलले के थाहा छ हामीलाई? यो भनेको भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड माइनस भेलोसिटी अफ म्यान विथ रेस्पेक्ट टु ग्राउन्ड, यही होइन त? सो भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु ग्राउन्ड कति छ? VRG छ, 4 मिटर पर सेकेन्ड छ। कतातिर छ? मैले यो y डाइरेक्सन हो भने यो के हुन्छ, यो चाहिँ -y हुन्छ हो। यो x हो भने के हुन्छ, यो -x हुन्छ। यो y, यो -y, यो x, यो -x। यसलाई हामीले के लेख्छौं? y लाई j लेख्छौं, x लाई i लेख्छौं, -y लाई -j लेख्छौं, -x लाई -i लेख्छौं। यही हो नि त डाइरेक्सनको कुरा। सो 4 मिटर पर सेकेन्डले डाउनवर्ड छ भने -4j लेख्न सकियो, -0 डाइरेक्सन त यसको भेलोसिटी नै छैन भने, भेलोसिटीको भेल्यु नै 0 छ भने डाइरेक्सन किन चाहिएन हो। सो ओभरअल के हुने रहेछ? -4j हुने रहेछ। रेन कतिले देख्ने रहेछ? 4 भेलोसिटी 4 मिटर पर सेकेन्डले के आएको देख्छ? डाउनवर्ड आएको देख्छ। अब 4j भनेको यसको एंगल कति बन्नु पर्यो? भर्टिकलसँग एंगल कति हुनु पर्यो? डाइरेक्टली यसरी हेर्दा पनि हुन्छ, ल हेर 4, यो भर्टिकल हो तिम्रो है, भर्टिकलसँग कति छ एंगल? 0 डिग्री, एंगल 0 डिग्री विथ भर्टिकल। होरिजेन्टलसँग भन्यो भने त हामीलाई थाहा छ tan थीटा इक्वल्स टु यो v माने मैले भेलोसिटी v भने vy बाइ vx कम्पोनेन्ट लिने हो। vy कति छ? 4 छ, जस्ट कम्पोनेन्ट न्यूमेरिकल भ्यालु ल्याऊ। त्यसैगरी vx कति छ? 0 छ। यो डाइरेक्सनमा कम्पोनेन्ट छ त रेनको, और यो भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यानको छैन भनेपछि यो त इन्फाइनाइट हो। कति हुँदो रहेछ? होरिजेन्टलसँग थीटा इक्वल्स टु 90 डिग्री हुँदो रहेछ, होरिजेन्टलसँग 90 डिग्री। ओके, अब हामीलाई के थाहा छ भने है, यो -4 भएको कारणले गर्दा चाहिँ तलतिर हो भन्ने पनि थाहा हुनु पर्यो है। यो तिमीले प्रोजेक्सन हेर्दाखेरि नै थाहा हुन्छ, इनवर्ड के रे डाउनवर्ड फ्रम एक्स एक्सिस भनेर। ओके, अब त्यसो भए अलिकति यसलाई भेलोसिटी दिम न त के है। यसलाई भेलोसिटी कति दिए भने मैले 0 मिटर पर सेकेन्डले किन राख्ने? 8 मिटर पर सेकेन्ड रेनको भन्दा डबल स्पिडले कुदाइदिम न, के हुन्छ? अगेन सबै कुरा के हो?
सेम हो, जस्ट भेल्यु मात्रै राख्नुपर्ने छ। र यो केसमा के छ, तिमी अब स्कुटरमा गइरहेछ अर बाइकमा गइरहेछ है। अब तिमी के गरिरहेछ, स्कुटरमा गइरहेछ, रेन के छ, रेन भर्टिकल्ली नै आइरहेछ, तिम्रो भेलोसिटी छ भने तिमीले कस्तो देख्छ, रेन यसरी आएको देख्छ। अब नाउ विथ वाट एंगल विथ भर्टिकल त्यो कुरा निकालौं। हेर त, अब यसमा मैले के गरे, v भेलोसिटी अफ मेन विथ रेस्पेक्ट टु ग्राउन्डलाई यहाँबाट मैले सब्स्टिट्युट गरे अलोङ x भनेपछि प्लस के गर्नु पर्यो, सरी माइनस छ फर्मुलाबाट भने -8 अलोङ i गर्नु पर्यो हो, -8 अलोङ i गर्नु पर्यो। अब यसैलाई हामीले के गरौँ भने यसरी कोअर्डिनेटमा देखाम अघि जस्तै है, कतातिर देखाउँदाखेरि क्लियर देखिन्छ। ल हेर, यहाँ हेर। सो यो भेलोसिटीलाई कम्पोनेन्ट फर्ममा देखाउँ त के हुन्छ, -4 अलोङ j और 4 अलोङ -j यो भनौँ है त। 4 अलोङ -j भनेको -j भनेको -y डाइरेक्सनमा 4, त्यसै गरी के भनेको छ 8 अलोङ -i भनेको -x तिर हुनु पर्यो हो। सो हाम्रो भेक्टर कम्पोनेन्ट फर्मबाट कुन बन्यो, यो भेक्टर बन्यो। यो भेक्टर भनेको के हो, भेलोसिटी अफ रेन विथ रेस्पेक्ट टु म्यान हो। के अब यो भेक्टरले भर्टिकलसँग कति एंगल बनाउँछ, कसरी निकाल्ने, यो भर्टिकलसँग एंगल कति बनाउँछ, थीटा। यो भेक्टरले जति एंगल बनाउँछ नि त्यही एंगलमा हामीले के गर्नुपर्छ, अम्ब्रेलालाई प्लेस गर्नुपर्छ। यसरी रेनफल भइरहेछ भने यसरी ओर्ने हो नि हो। सो यसरी भर्टिकलसँग एउटा एंगल बनाछ भने हामीले त्यति एंगलले इन्क्लाइन गर्ने हो। हेर त, यो एंगलमा फल भएको छ भने हामीले अम्ब्रेला राख्ने एंगल कुन हो, यो हो। सो यो एंगल र यो एंगल त के हुँदो रहेछ, थीटा थीटा सेम हुँदो रहेछ। ओके, सो यो थीटाको भ्यालु निकाल्ने कोसिस गरौँ। यता कति छ, 8 छ, यता 4 छ हो। यो भनेको के हो, p हो। त्यसै गरी p कति छ, 8 छ, b कति छ, 4 छ हो। यो एउटा राइट एंगल ट्रायंगल बन्यो है। राइट एंगल ट्रायंगल बनेको छ नि, यो थीटा छ, यो p भयो, त्यसै गरी यो के छ, b छ। यो भनेको 8 छ, यो भनेको 4 छ भने tan थीटा लिऊ यसबाट। tan थीटा इक्वल्स टु p by b, p is 8 and b is 4 भनेको के हुँदो रहेछ, थीटा इक्वल्स टु tan इन्भर्स 2 हुने रहेछ। ओके, सो tan इन्भर्स 2 एंगलले इन्क्लाइन गर्नुपर्ने रहेछ। बुझ्यो यहाँबाट। जस्ट के गर्ने रहेछ, हामीले भेक्टर फर्ममा यसरी राख्ने, कम्पोनेन्ट फर्ममा भेक्टर रिप्रेजेन्ट गर्ने, त्यसपछि थीटाको भ्यालु निकाल्दिने हो। अब भेलोसिटी कति आयो त, म्याग्निट्युड कति आयो त, यसको म्याग्निट्युड कति आयो होला त, VRM को कति भेलोसिटीले आएको देख्छ होला त, एंगल त त्यो देख्यो हो। म्याग्निट्युड पनि निकाल्न सकिन्छ इजिली हो। VRM x तिरको कम्पोनेन्ट को स्क्वायर प्लस y तिरको कम्पोनेन्ट को स्क्वायर भनेको 4 स्क्वायर प्लस 8 स्क्वायर 16 प्लस 64 भनेको 80 हो, अंडर रूट 80 हो। 42 जा 80 हुन्छ। अब त्यहीबाट गर 4 इन्टु कति हुन्छ, 80 भनेको 16 5 जा पनि 80 हुन्छ भनेको 4 रूट 5 मिटर पर सेकेन्ड। यति भेलोसिटीले खसेको जस्तो देखिन्छ। यो 4 मिटर पर सेकेन्डमा यो 8 मिटर पर सेकेन्ड यसरी एड भयो, यो डाइरेक्सनमा एड भइरहेछ हेर। यो भेलोसिटीमा यो भेलोसिटी यो डाइरेक्सनमा एड भइरहेछ, सो रिजल्टेन्ट यो आयो। यसरी निकाल्न सकिन्छ भेलोसिटीको म्याग्निट्युड एन्ड डाइरेक्सन बोथ।